हेलो एभ्रिवान र आज हामी नयाँ युनिट सुरु गर्न जाँदैछौँ द्याट इज युनिट 4 इलेक्ट्रोनिक स्प्रेडसिट ओके सो इलेक्ट्रोनिक स्प्रेडसिटमा आज हामी गर्नेछौँ इन्ट्रोडक्सन स्टार्टिङ लिब्रेअफिस क्याल अनि पार्ट्स अफ लिब्रेअफिस क्याल ओके यो हामी गर्नेछौँ इलेक्ट्रोनिक स्प्रेडसिटमा आज ओके आज हाम्रो पार्ट 1 हुनेछ युनिट 4 को ओके सो लेट स्टार्ट Chapter 4 Electronic Spreadsheet र फर्स्ट हामी हेर्दैछौँ इन्ट्रोडक्सन पार्ट ओके सो इन आवर डेली लाइफ or at a workplace we have to perform various calculation र स्प्रेडसिट के रिलेटेड छ क्याल्कुलेसन रिलेटेड ओके सो हाम्रो डे टु डे लाइफमा हाम्रो वर्क प्लेसमा होस् अथवा कुनै पनि ठाउँमा होस् हामीलाई केको जरुरत पर्छ क्याल्कुलेसनको जरुरत पर्छ सो भेरियस मेथड आर युज्ड टु डिपेन्डिङ अन द नेचर अफ क्याल्कुलेसन्स we use our fingers or mental calculation to perform simple calculation and use a calculator for longer calculation various situation हुन्छ various methods हुन्छ depending on the situation हामीले के गर्छौं various calculations use गर्छौं जस्तै हामीले कोही हामीले हाम्रो फिंगर युज गरिरहेको हुन्छौं हैन हामीले हातको औंलाहरूले गरिरहेको हुन्छौं कतिबेला अब मेन्टलमा हामीले माइन्डमै क्याल्कुलेट गरिरहेको हुन्छौं अथवा डिफरेन्ट काइन्ड अफ हामीले सिम्पल क्याल्कुलेसनहरु परफर्म गरिरहेको हुन्छौं हैन जस्तै सानो क्याल्कुलेसनहरु हामीले हातले माइन्डमै गर्न सक्छौं भने लंगर क्याल्कुलेसन्सहरु हामी युजिङ क्याल्कुलेटर हामी लंगर क्याल्कुलेसनहरु गर्ने काम गर्छौं इन साइन्स एन्ड इन्जिनियरिङ साइन्टिफिक क्याल्कुलेटर्स आर युज्ड टु परफर्म कम्प्लेक्स क्याल्कुलेसन्स जस्तै साइन्स भयो इन्जिनियरिङ रिलेटेड फिल्डहरुमा हाम्रो के युज हुन्छ साइन्टिफिक क्याल्कुलेटर हामी युज गर्छौं बुझ्दैछ टु परफर्म अ कम्प्लेक्स क्याल्कुलेसन spreadsheet application is tool which is used to perform all kind of calculation easily and accurately र spreadsheet चाहिँ के हो एउटा एप्लिकेशन्स हो बुझ्दैछ इट्स अ टुल जुन चाहिँ हामी युज गर्छौं टु परफर्म अ भेरियस काइन्ड अफ एप्लिकेसन इजिली एन्ड एक्युरेटली यो सबै टाइप अफ क्याल्कुलेसन हामीले सानो होस् ठूलो होस् कम्प्लेक्स क्याल्कुलेसन्सहरु होस् साइन्टिफिक क्याल्कुलेसन्सहरु होस् हामीले सबै टाइप अफ क्याल्कुलेसन हामीले के गर्न सक्छौं युजिङ स्प्रेडशीट हामीले परफर्म गर्न सक्छौं ओके सो स्प्रेडशीट चाहिँ के रहेछ स्प्रेडशीट इज एन एप्लिकेसन इट्स एन टुल्स which is used to perform all type of calculation easily and accurately बुझ्दैछ सिम्पली हामीले स्प्रेडशीट चाहिँ के रहेछ इट्स अ क्याल्कुलेटिङ एप्लिकेसन ओके इट्स अ क्याल्कुलेटिङ क्याल्कुलेट गर्ने हाम्रो एउटा सफ्टवेयर हो अथवा एप्लिकेसन हो In your childhood, you might have to use a special notebook with a small cell mark with rows and columns or practice mathematics. हामीले सानोमा चाइल्डहुडमा तिमीले चलाकोला कपी हामीले कोठे कपी भनेर भन्थ्यौं ओके न कोठे कपी भनेर भन्थ्यौं त्यसमा चाहिँ के हुन्थ्यो रो एन्ड कलम भएको के हुन्थ्यो एउटा कपी हामीले पाउँथ्यौं पहिला सानसानोमा हामीले यस्ता खालको कपी युज गर्थ्यौं फर म्याथमेटिक पर्पज म्याथमेटिक सब्जेक्टको लागि हामी म्याथमेटिक्स सब्जेक्टको लागि हामी यस्तो खालको रोज एन्ड कलम भएको एउटा कोठे कपी हामी के गर्थ्यौं युज गर्थ्यौं र सिमिलर टु दिस कपी हाम्रो स्प्रेडशीट पनि यही खालकेमा फर्ममा हामीले पाउन सक्छौं सो वी हैव also learn the multiplication table हामीले multiplication table learn गरेको थियौं so spreadsheet is a long sheet of row and column on the computer screen to do analysis and calculation okay so spreadsheet चाहिँ के हो सिमिलर टाइप अफ हाम्रो रोज एन्ड कलम भएको के हो एउटा कम्प्युटर स्क्रिनमा हामीले पाउन सक्छौं सफ्टवेयर हो जुन चाहिँ हामीले कम्प्युटर स्क्रिनमा देख्न सक्छौं जुन चाहिँ हामी केमा युज गर्छौं फर क्याल्कुलेटिङ एन्ड डेटालाई एनालाइज गर्नको लागि हामी के गर्छौं यो स्प्रेडशीटलाई युज गर्छौं इन अदर वर्ड स्प्रेडशीट इज अ ग्रिड which interactively manage and organize data in rows and columns र इट्स अ ग्रिड भनेको पनि यही हो बुझ्दैछ हामीले जुन रोज एन्ड कलमले बनिएकोलाई हामीले के भन्छौं ग्रिड भन्छौं सो हाम्रो स्प्रेडशीट चाहिँ के हुँदो रहेछ रोज एन्ड कलमले बनिएको हुन्छ टु अर्गनाइज अथवा म्यानेज अ डेटा हामीले यहाँतिर के गर्न सक्छौं कुनै पनि डेटा अथवा हामीले कुनै पनि डेटालाई के गर्न सक्छौं यहाँतिर म्यानेज गर्छौं इन अ रोज एन्ड कलम फर्म इट इज कल्ड एज इलेक्ट्रोनिक स्प्रेडशीट र त्यसैकारण हामीले यसलाई के भन्छौं इलेक्ट्रोनिक स्प्रेडशीट भनेर
भन्छौँ। ओके, इट इज युज फर म्यानेजिङ फाइनेन्सियल एकाउन्टिङ documents, creating data reports, generating invoice, data analysis for scientific and statistical resources, and for doing a varieties of calculation on data. र हामीले थुप्रै कुरामा हामी यसलाई युज गर्न सक्छौँ, म्यानेज गर्न सक्छौँ। हामीले स्प्रेडसिटबाट थुप्रो कुराहरू म्यानेज गर्न सक्छौँ, जस्तै फाइनेन्सियल हामीले फाइनेन्सियल क्यालकुलेसन होस् अथवा एकाउन्टिङमा होस्, बुझ्दैछ, क्रिएटिङ डेटा रिपोर्ट्स होस्, कुनै पनि डेटाको रिपोर्ट बनाउनु, जेनेरेटिङ इन्भोइस अथवा रिसिटहरू बनाउनुहोस्, अथवा डेटा एनालाइसिस साइन्टिफिक रिसर्चहरूको एनालाइज गर्नुको लागि होस्। यसमा ग्राफिकल हामीले के गर्न सक्छौँ, रिप्रेजेन्ट गर्न सक्छौँ, ग्राफिकली डेटालाई ग्राफिकली रिप्रेजेन्ट गर्न सक्छौँ, अथवा कुनै पनि रिसर्चको स्ट्याटिकल डेटाजहरू होस्, यो सबै हामीले के गर्न सक्दो रहेछौँ, युजिङ स्प्रेडसिट हामीले यो सबै म्यानेज गर्नु सक्छौँ। Okay, so a spreadsheet software can also store multiple store, manipulate, and create graphical representation of data. र स्प्रेडसिट सफ्टवेयरमा हामीले के गर्न सक्छौँ, स्टोर गर्न सक्छौँ डेटालाई फर फ्युचर युज। हामीले त्यहाँनिर डेटा क्रिएट गरेर त्यसलाई स्टोर गरेर राख्न सक्छौँ। म्यानिपुलेट गर्न सक्छौँ, मतलब त्यो डेटालाई हामीले चेन्जेसहरू गर्नु छ भने चेन्जेस गर्न सक्छौँ, अपडेट गर्न सक्छौँ। ओके, कुनै पनि टाइममा हामीले त्यो डेटालाई म्यानिपुलेट गर्न सक्छौँ, अथवा क्रिएट ग्राफिकल रिप्रेजेन्टेसन। मैले भनिहालेँ ग्राफिकल रिप्रेजेन्टेसन भनेको रिप्रेजेन्टेसन अफ डेटा। जस्तै हामीले चार्ट्समा हामीले डेटालाई रिप्रेजेन्ट गर्न सक्छौँ, जस्तै पाई चार्ट होइन, बार चार्ट, यिनीहरूमा हामीले के गर्न सक्छौँ, डेटालाई रिप्रेजेन्ट गर्नु सक्छौँ। So user can enter data into a spreadsheet, do the formatting, calculate and analyze the data for decision making। र हामीले थुप्रै कुराहरू गर्न सक्छौँ डेटालाई हामीले स्प्रेडसिटमा, जस्तै फर्मेटिङ, क्यालकुलेट गर्न सक्छौँ, त्यसलाई हामीले एनालाइज गर्नु सक्छौँ। Okay, beside user data, spreadsheet package also provide built-in formulae and functions for common mathematical, financial, statistical and logical operation in a various sophisticated manner। र हामीले डेटाजलाई युजर डेटा बाहेक हामीले के गर्न सक्दो रहेछौँ, स्प्रेडसिटमा जस्तै हामीले बिल्ट इन फर्मुलाजहरू त्यहाँनिर पाउन सक्छौँ, फङ्सन्सहरू पाउन सक्छौँ, जुन युज गरेर हामीले जस्तै म्याथमेटिकल फङ्सन्स, म्याथमेटिकल, फाइनेन्सियल, स्ट्याटिकल, लजिकल अपरेसन्सहरूलाई हामीले के गर्न सक्छौँ, योहरूलाई हामीले मतलब यो फङ्सन्सहरू हामी युज गर्नु सक्छौँ, यो कामहरू हामीले गर्नु सक्छौँ। फर्मुलाहरू हामीले इनबिल्ट फर्मुलाहरू पाउन सक्छौँ, जुन फर्मुलाहरू युज गरेर हामीले डेटालाई के गर्न सक्छौँ, सोफिस्टिकेटेड डेटालाई पनि हामीले म्यानेज गर्नु सक्छौँ। ओके, spreadsheet packages are widely used for data analysis and accounting applications. Because of this ability, the spreadsheet packages are used as universal program for structural data preparation and process। र यसै कारणले गर्दाखेरि यही एबिलिटीले गर्दाखेरि चाहिँ डेटा हामीले के गर्छौँ, स्प्रेडसिटलाई चाहिँ धेरैवटा ठाउँमा हामीले के गर्छौँ, युनिभर्सल प्रोग्राममै हामीले के गर्छौँ, युनिभर्सल प्रोग्राम भनेको हामीले वर्ल्ड वाइड नै हामीले के गर्छौँ, स्प्रेडसिटलाई फर दिस क्यालकुलेसन, यो एबिलिटी भएकोले गर्दाखेरि हामी डेटा प्रिपेरेसनको लागि हामी युजमा ल्याउँछौँ, युज गर्छौँ। ओके, स्प्रेडसिट बिकम लार्जर, दे बिकम डिफिकल्ट टु म्यानेज। र कुनै पनि स्प्रेडसिट जब बेसी हुन्छ, त्यसमा डेटाहरू बेसी हुँदै जान्छ, त्यति नै त्यसलाई म्यानेज गर्नु एकदमै डिफिकल्ट हुँदै जान्छ। टु ह्यान्डल the increasing size of the spreadsheet, the concept of workbook was identified। ओके, नाउ यहीलाई चाहिँ हामीले डेटालाई इन्क्रिज हामीले गर्दै गएपछि हाम्रो डेटालाई म्यानेज गर्नु साह्रो पर्छ। र इन्क्रिजिङ डेटालाई म्यानेज गर्नुको लागि चाहिँ हाम्रोमा के हुँदो रहेछ, वर्कबुक हामीले पाउँछौँ। वर्कबुकभित्र हामीले डिफरेन्ट सिट्सहरू पाउन सक्छौँ, त्यो हामीले बादमा बुझ्दै जान्छौँ। ओके, वर्कबुक भयो, वर्कबुकमा हामीले एउटा वर्कबुक हुन्छ, त्यो वर्कबुकमा हामीले डिफरेन्ट कम्बिनेसन अफ सिट्सहरू हामीले त्यहाँनिर पाउनु सक्छौँ, ग्रुप अफ सिट्सहरू हामी त्यहाँनिर पाउनु सक्छौँ। ओके, सो LibreOffice Calc is used to perform the following activities। र के हामीले एक्युरेटली एफिसिएन्टली पर्फर्म गर्न सक्छौँ भन्दाखेरि, जस्तै हामीले के पर्फर्म गर्न सक्दो रहेछ, ट्याबुलेसन अफ डेटा, हामीले टेबल फर्ममा हामीले के गर्न सक्छौँ, डेटालाई राख्न सक्छौँ, स्टोर गर्न सक्छौँ ट्याबुलेसन फर्ममा। कुनै पनि ट्याबुलेसन भनेको जस्तै तिमीहरूको रिजल्ट केमा हुन्छ, ट्याबुलेसन फर्ममा हुन्छ। र त्यस्तै प्रकारले हामीले रिजल्ट पनि हामीले स्प्रेडसिटमा बनाउन सक्छौँ ट्याबुलेसन फर्ममा। ओके, सिम्पल म्याथमेटिकल क्यालकुलेसन हामीले गर्न सक्छौँ, कम्प्लेक्स क्यालकुलेसन युजिङ फर्मुला एन्ड फङ्सन्स, र फर्मुला एन्ड फङ्सन्स युज गरेर हामीले कम्प्लेक्स क्यालकुलेसन गर्न सक्छौँ। एरेन्जिङ डेटा इन एसेन्डिङ एन्ड डिसेन्डिङ अर्डर,
र हामीले डेटालाई एरेन्ज गर्न सक्छौँ एसेन्डिङ अर्डर डिसेन्डिङ अर्डर ओके यसलाई हामीले सर्टिङ भन्छौँ एसेन्डिङ र डिसेन्डिङ अर्डरलाई गर्नुलाई हामीले के भन्दो रहेछौँ सर्टिङ भन्छौँ अनि फिल्टरिङ द डेटा रिक्वायर्ड डेटा र डेटालाई फिल्टर गर्नु ओके चेक द भ्यालिडिटी अफ डेटा प्रोटेक्सन अफ डेटा युजिङ पासवर्ड युज गरेर हामीले प्रोटेक्सन गर्नु सेभिङ डेटा फर फ्युचर युज यो हामीलाई एक्टिभिटीहरू हामीले स्प्रेडसिटमा पर्फर्म गर्न सक्छौँ ओके सो गेटिङ स्टार्टेड विथ LibreOffice Calc र कसरी हामीले LibreOffice Calcलाई स्टार्ट गर्न सक्छौँ कसरी ओपन गर्न सक्छौँ ओके so there are various type of spreadsheet application developed by various software corporations LibreOffice Calc is the spreadsheet application of LibreOffice suite okay र हामीले स्प्रेडसिटै हेऱ्यो भने चाहिँ हामीले के गर्छौँ थुप्रो हामीले स्प्रेडसिट एप्लिकेसन्सहरू पाउन सक्छौँ डेभलप बाई डिफरेन्ट सफ्टवेयर कोअपरेसन्सहरूले डिफरेन्ट के गरेछ स्प्रेडसिट एप्लिकेसन्सहरू बनाउँछ जस्तै डिफरेन्ट मोबाइल फोन कम्पनीले डिफरेन्ट मोबाइल फोन बनाउँछ जस्तै स्यामसङ कम्पनीले स्यामसङ फोन होइन मतलब इन्टायर फोन के हो एउटा फोन हो बुझ्दैछ न त्यो फोनहरूलाई के हुन्छ डिफरेन्ट कम्पनीले बनाउँछ त्यस्तै हो हाम्रो स्प्रेडसिटलाई पनि के हुन्छ स्प्रेडसिटलाई पनि डिफरेन्ट कम्पनी डिफरेन्ट सफ्टवेयर कोअपरेसन्सहरूले बनाउँछ जस्तै हाम्रो यहाँ दिइरहेछ जस्तो कसले बनाउँछ माइक्रोसफ्ट एक्सेल माइक्रोसफ्टले बनाउँछ लिब्रेअफिस क्याल ओके लिब्रा हाम्रो कम्पनी भइगयो ओपन अफिस ओके एप्पलले हाम्रो एप्पल इङ्क यिनीहरू हामीले ओके र यो डिफरेन्ट कोअपरेसन सफ्टवेयर कोअपरेसनले डिफरेन्ट के गर्दो रहेछ स्प्रेडसिट सफ्टवेयरहरू बनाउँछ जस्तै हामीले यहाँनिर युज गर्दैछौँ लिब्रेअफिस सुट यो चाहिँ के भयो हाम्रो लिब्रेअफिस क्याल चाहिँ कसको रहेछ एप्लिकेसन लिब्रेअफिस सुट ओके सो हाम्रो माइक्रोसफ्ट एक्सेलको अर्कै छ जस्तै हामीले माइक्रोसफ्ट कम्पनीको हाम्रो माइक्रोसफ्ट एक्सेल भनेर स्प्रेडसिट हामीले युज गर्न सक्छौँ लिब्रेअफिस क्याल भइगयो हाम्रो ओपन अफिस क्याल भइगयो एप्पल इङ्क नम्बर भइगयो यो भयो हाम्रो एप्पल कम्पनीको र यो प्रकारले हामीले डिफरेन्ट स्प्रेडसिटहरू पाउन सक्छौँ र इक्जाम्पल अफ तिमीले स्प्रेडसिट भन्यो भने दिस आर द इक्जाम्पल अफ स्प्रेडसिट ओके तिमीले याद गर्नु पर्यो यो एउटा के हो इक्जाम्पल अफ स्प्रेडसिट मतलब कुन कुन कम्पनीको हामीले स्प्रेडसिटहरू पाउँछौँ मार्केटमा भन्यो भने दिस आर द डिफरेन्ट स्प्रेडसिट र आज चाहिँ हामीले कुन चाहिँ युज गर्दै रहेछौँ लिब्रेअफिस क्याल कसको रहेछ लिब्रेअफिस सुटकै नै पार्ट हो हाम्रो लिब्रेअफिस क्याल ओके स्टार्टिङ LibreOffice Calc कसरी हामीले स्टार्ट गर्न सक्छौँ when installing the operating system Linux Ubuntu operating system हामीले सपोज इन्स्टल गर्दैछ भने चाहिँ के हुँदो रहेछ हाम्रो यो चाहिँ डिफल्ट हाम्रो के हुन्छ इन्स्टल हुन्छ मतलब आइकन चाहिँ डिफल्ट हामीले पाउन सक्छौँ हाम्रो लिब्रेअफिसको हाम्रो लिनक्स अथवा उबन्टु अपरेटिङ सिस्टममा ओके यहाँ के भन्दैछ जब हामीले कुनै पनि हामीले उबन्टु त युज गर्दैनौँ लिनक्स उबन्टु अपरेटिङ सिस्टम हामीले युज गरेको छैनौँ हाम्रोमा हामीले के युज गर्दैछौँ विन्डो अपरेटिङ सिस्टम युज गर्दैछौँ याद गर्नुपर्ने कुरा हो हामीले चाहिँ के युज गर्दै रहेछौँ विन्डो अपरेटिङ सिस्टम विन्डोजको अपरेटिङ सिस्टम युज गर्दैछौँ सपोज हामीले लिनक्स अथवा उबन्टु हामीले अपरेटिङ सिस्टम युज गर्दैछ भने चाहिँ हाम्रो लिब्रेअफिस चाहिँ गेट इन्स्टल्ड बाई डिफल्ट भनेको हामीले अपरेटिङ सिस्टम हाल्ने बित्तिकै अपरेटिङ सिस्टम सँगसँगै हाम्रो लिब्रेअफिस पनि के हुन्छ इन्स्टल हुन्छ यो कुरा याद गर्नु पर्यो आइकन इज कम्पोनेन्ट अफ लिब्रेअफिस राइटर क्याल इम्प्रेस यो सबै के हुन्छ त्यहाँनिर आइकनमा सो हुन्छ दिस आइकन देन प्लेस अन द लन्चरमा त्यहाँनिर प्लेस भएको हुन्छ सो इन विन्डो अब हामीले के युज गर्दैछौँ उबन्टु युज गरेको छैनौँ हामीले के युज गर्दैछौँ विन्डोज ओके यु निड टु डाउनलोड लिब्रेअफिस फ्रम इट अफिसियल वेबसाइट एन्ड इन्स्टल इन यो कम्प्युटर र हामी के गर्न सक्छौँ लिब्रेअफिस भनेको के हो यो ओपन सोर्स एप्लिकेसन सफ्टवेयर भन्छ ओपन सोर्स भनेको चाहिँ हामीले फ्रीली डाउनलोड गर्न सक्छौँ यिनीहरूलाई जस्तै लिब्रेअफिस क्याल ओपन अफिस यिनीहरू चाहिँ हामीले के गर्न सक्छौँ फ्री डाउनलोड गर्नु सक्छौँ यसमा कुनै पनि प्रकारको हामीले लाइसेन्स लाई बाई गर्नु पर्दैन किन्नु पर्दैन जस्तो माइक्रोसफ्ट एक्सेल तिमीलाई हाल्नु पर्यो एप्पलको हाल्नु पर्यो भने हामीलाई लाइसेन्स की चाहिन्छ लाइसेन्स कीको लागि हामीले वी हेभ टु पे सम मनी ओके सो जुन लिब्रेअफिस क्याल छ ओपन अफिस छ यो चाहिँ फ्रीली हामीले इन्टरनेटबाट डाउनलोड गर्न सक्छौँ यिनीहरूको अफिसियल वेबसाइटमा गएर ओके ओके सो हामी युज गर्दैछौँ विन्डोज र विन्डोजको लागि चाहिँ हामी के गर्नुपर्दो रहेछ
we have to go to the official website of LibreOffice. त्यहाँ गएर हामीले के गर्न सक्छौँ, हामीले विदाउट फ्री अफ कस्ट विदाउट मतलब लाइसेन्स चाहिँ के हुन्छ, फ्री हुन्छ, हामीले त्यसलाई डाउनलोड गर्नु सक्छौँ थ्रु अफिसियल वेबसाइट. सो तिमीले डाउनलोड गर्नु छ भने तिमीले सिम्पली गो टु गुगलमा गएर के लेख्छौ, तिमीले लिब्रेअफिस भनेर लेख्छौ. लिब्रेअफिस लेखेपछि तिम्रो त्यहाँनिर आइहाल्छ र त्यहाँबाट तिमीले लिब्रेअफिस अफिसियल वेबसाइट देखाउँछ, त्यहाँबाट गएर तिमीले डाउनलोड गर्नु सक्छौ. ओके, टु स्टार्ट कसरी हामीले स्टार्ट गर्न सक्छौँ विन्डोजमा. ओके, विन्डोजमा स्टार्ट गर्नुको लागि फाइन्ड द सर्टकट अफ लिब्रेअफिस अन द स्टार्ट मेन्यु. स्टार्ट मेन्युमा हामीले सर्टकट मेन्यु पाउन सक्छौँ. ओके, त्यहाँ स्टार्ट मेन्युमा हामीले सर्टकट पाउन सक्छौँ. विन्डोजमा हामी कहाँ जान्छौँ, स्टार्ट मेन्यु भनेको यो हो. यहाँ गएर हामीले के गर्न सक्छौँ, डबल क्लिक गरेर ओपन गर्नु सक्छ. ओके, त्यसको बादमा हाम्रो अर्को पनि छ सर्च बार, त्यहाँबाट पनि हामीले के गर्न सक्छौँ, ओपन गर्नु सक्छ. ओके, दुई प्रकारले हामीले के गर्न सक्दो रहेछौँ, लिब्रेअफिस क्याललाई हामीले विन्डोजमा ओपन गर्न सक्छौँ. एउटा छ स्टार्ट मेन्युमा गएपछि यहाँ गएर तिमीले यहाँनिर सर्च गर्नु पर्यो कहाँनिर छ हाम्रो लिब्रेअफिस. ओके, यहाँनिर छ हाम्रो लिब्रेअफिस लेखेको. त्यहाँदेखि यहाँनिर डाउन एरोमा क्लिक गरेपछि के हुन्छ, हाम्रो लिब्रेअफिसको यहाँनिर डिफरेन्ट लिब्रेअफिसको सुट्सहरू यहाँनिर देख्नु सक्छौँ. लिब्रेअफिसको यहाँनिर अरू पनि एप्लिकेसन्सहरू हामीले पाउन सक्छौँ. ओके, सो यहाँनिर तिमीले सिम्पली के खोज्नु पर्यो, लिब्रेअफिस क्याल्क. यहाँबाट तिमीले क्लिक गरेर ओपन गर्नु सक्छौ. ओके, यो म बादमा तिमीलाई फेरि ओपन गरेर देखाउँछु कसरी हामी ओपन गर्छौँ. सो एनदर चाहिँ हामी के गर्न सक्छौँ, यहाँनिर डाइरेक्टली के लेख्न सक्छौँ, लिब्रेअफिस क्याल्क. ओके, लिब्रेअफिस क्याल्क लेख्यो भने यहाँनिर आउँछ. त्यहाँनिर सिम्पली क्लिक गरेर के गर्न सक्छौ, ओपन गर्न सक्छौ लिब्रेअफिसलाई. ओके, यो प्रकारले गर्नु सक्छौ. यहाँनिर पनि आइरहेको छ यो प्रकारले फिगर तिम्रो 4.1 मा जसरी मैले अहिले देखाएँ यही प्रकारले हामीले के गर्न सक्दो रहेछौँ, ओपन गर्न सक्छौँ लिब्रेअफिसलाई. ओके, सो यहाँनिर यसलाई भनिरहनु पर्दैन होला. टु स्टार्ट लिब्रेअफिस अफिस क्याल इन लिनक्स त अब हाम्रोमा छैन. सपोज तिम्रोमा लिनक्स अपरेटिङ सिस्टम अथवा उबन्टु अपरेटिङ सिस्टम, उबन्टु इज अ लिनक्स अपरेटिङ सिस्टम हो, उबन्टु लिनक्स अपरेटिङ सिस्टम. सबै यो छ भने पनि तिमीले के गर्न सक्छौ, तिम्रो एप्लिकेसन लन्चरमा तिमीले पाउन सक्छौ लिब्रेअफिस राइटर. अथवा तिम्रो सर्च, यहाँनिर तिम्रो सर्च बार छ, दिस इज अ सर्च बार. यहाँनिर के लेख्न सक्छौ, सिम्पली राइट क्याल लेखेर तिमीले यहाँनिर क्याल लेख्ने बित्तिकै यहाँनिर आइहाल्छ लिब्रेअफिस क्याल भनेर. यसलाई के गर्न सक्छौ, डबल क्लिक गरेर ओपन गर्नु सक्छौ. ओके, सो पहिला म यहाँ देखाइहाल्छु तिमीलाई फेरि हामी कसरी ओपन गर्छ अरे विन्डोजमा. यो चाहिँ भयो हाम्रो लिनक्स उबन्टु हाम्रोमा छैन, हामीले युज गर्दैछौँ विन्डो अपरेटिङ सिस्टम. सो विन्डोजमा चाहिँ हामी कहाँ जान्छौँ, स्टार्ट मेन्युमा जान्छौँ, स्क्रल डाउन गर्छौँ, यहाँनिर हेर्छौँ कहाँनिर रहेछ लिब्रा. सो यहाँनिर हाम्रो लिब्रेअफिस लेखिरहेको छ. यहाँ गएर तिमीले यहाँनिर फाइन्ड गर्न सक्छौ लिब्रेअफिस क्याल. यहाँ क्लिक गर्ने बित्तिकै हाम्रो के हुन्छ, लिब्रेअफिस क्याल ओपन हुन्छ. ओके, यो भयो हाम्रो लिब्रेअफिस क्याल. अथवा हामीले सर्च बारमा गएर के लेख्न सक्छौँ, क्याल, डाइरेक्टली क्याल लेख्न पनि सक्छौँ. ओके, र हाम्रो मेरोमा चाहिँ थुप्रो भएकोले गर्दाखेरि के आयो, यहाँनिर ओपन अफिस क्याल पनि आउँदैछ, क्यालकुलेटर आउँदैछ. त्यसै कारणले गर्दाखेरि म चाहिँ स्पेसिफिक लेख्छु किनभने मेरोमा थुप्रो स्प्रेडसिट सफ्टवेयरहरू छ, जस्तै माइक्रोसफ्टको पनि छ, ओपन अफिस पनि छ, अनि लिब्रेअफिस पनि भएकोले गर्दाखेरि चाहिँ यहाँ सो गरेन, बुझे. त्यसै कारणले गर्दा म के नै लेख्दैछु, लिब्रेअफिस र देखाइहाल्यो क्याल भनेर. त्यहाँदेखि तिमीले के गर्न सक्छौ, सो गरेन भने चाहिँ तिमीले फुल लेख्न सक्छौ यहाँ लिब्रेअफिस क्याल भनेर. त्यहाँदेखि यहाँबाट क्लिक गरेर तिमीले के गर्न सक्छौ, लिब्रेअफिसलाई ओपन गर्नु सक्छौ. ओके, सो नेक्स्ट हामी हेर्नेछौँ पार्ट्स अफ लिब्रेअफिस क्याल र के हामीले पार्ट्स पाउन सक्छौँ लिब्रेअफिसमा. यहाँनिर हेर तिमीले फिगर 4.3 र फर्स्ट हामी हेर्दैछौँ. यहाँनिर भयो क्विक एक्सेस टुलबार. यसलाई हामीले के भन्दो रहेछौँ, क्विक एक्सेस टुलबार. ओके, यहाँनिर हाम्रो क्विक एक्सेस टुलबार. यहाँबाट हामीले के गर्न सक्छौँ, मिनिमाइज क्लोजहरू गर्नु सक्छौँ यहाँ क्लिक गरेर. ओके, यसलाई चाहिँ भन्छ क्विक एक्सेस टुलबार. त्यसको बादमा टाइटल बार. यहाँनिर हामीले टाइटल बार भनेको यही हो, यही एरियालाई नै हामीले टाइटल बार भन्छौँ. यहाँनिर हामीले टाइटल पाउन सक्छौँ, तिमीले देखिरहेको छ यहाँनिर टाइटल.
टाइटलमा दुईटा पार्ट देखिरहेको छ एकपट्टि हाम्रो डकुमेन्ट नेम भन्छ यसलाई यतापट्टि हाम्रो जुन सफ्टवेयरको नेम छ यतापट्टि देखाउँछ ओके दुईटा नेम हुन्छ तिमीले याद गर्नु पर्यो एकपट्टि हाम्रो के देखाउँदो रहेछ डकुमेन्ट नेम अहिले हामीले कुनै प्रकारको डकुमेन्ट दिएको छैनौँ त्यसै कारण अनटाइटल 1 भनेर आउँछ डिफल्ट नेम अनि यतापट्टि चाहिँ लिब्रअफिस क्याल्क यो चाहिँ भयो सफ्टवेयरको नाम ओके यो डल्लै हाम्रो इन्टायर भयो के भयो हाम्रो रिबनमा पनि यो भयो हाम्रो मेन्यु बार त्यहाँदेखि भयो स्ट्यान्डर्ड टुल बार दिस इज अ फर्मेटिङ टुल बार ओके बुझ्यो होइन यो भयो हाम्रो मेन्यु बार यो भयो स्ट्यान्डर्ड टुल बार अनि दिस यो बार चाहिँ के हो हाम्रो फर्मेटिङ बार ओके यो प्रकारले हामीले गर्न सक्छौँ यहाँनिर भयो हाम्रो फर्मुला बार यो हाम्रो फर्मुला बार फर्स्ट हामी यो माथिबाट सक्दैनौँ यो भयो कन्ट्रोल बटन्स यहाँनिर मिनिमाइज रिस्टोर बटन अथवा क्लोज बटन हामीले यहाँनिर पाउन सक्छौँ त्यहाँदेखि नेक्स्ट हाम्रोमा छ यहाँनिर जुन A1 लेखेको छ ओके A1 लेखेको छ यो भयो A1 लेखेकोलाई हामीले भन्छौँ नेम बक्स यो डल्लै एरियालाई हामीले के भन्छौँ नेम बक्स नाउ दिस वान एउटा भित्रको एउटा सेललाई चाहिँ हामीले भन्छौँ एक्टिभ सेल मतलब यहाँनिर क्लिक गरिरहेको छ अहिले राम्रोसँगले हेऱ्यो भने तिमीहरूले यहाँनिर सेलेक्ट गरेको छ जस्तै म यो लिब्रअफिस खोल्छु यहाँनिर सेलेक्ट यो भयो एक्टिभ सेल म यहाँ गर्छु दिस इज अ एक्टिभ सेल ओके यसलाई चाहिँ के भन्दो रहेछ एक्टिभ सेल म जहाँ पनि क्लिक गर्छु त्यसलाई यो चाहिँ सबै सेलहरू हो यो एभ्री यो एक एकवटा कोठा चाहिँ के हो सेल हो जहाँनिर म क्लिक गर्छु जहाँनिर यो डार्क तिमीले ब्राकेट पाउँछ त्यसलाई चाहिँ भन्छ एक्टिभ सेल ओके त्यहाँदेखि भयो तिम्रो यो नेक्स्ट भयो इन्सर्ट फर्मुला यहाँबाट हामीले इक्वल्स टु यहाँ इन्सर्ट गर्न सक्छौँ अथवा यहाँनिर हामीले फर्मुला यो जुन यो सिम्बल देखाउँदैछ यो भयो हाम्रो समको फर्मुला ओके यहाँबाट हामीले इन्सर्ट गर्न सक्छौँ यो भयो हाम्रो फर्मुला बार दिस वान इज अ फर्मुला बार ओके नाउ कलम यो माथिको ABCD यो सबै देखाउँछ यसलाई चाहिँ रिप्रेजेन्ट गर्छ कलम ओके दिस आर द कलम्स कलमलाई रिप्रेजेन्ट गर्दो रहेछ ABCD अनि रोजलाई रिप्रेजेन्ट गर्छ 1 2 3 यिनीहरू चाहिँ के हो रो हेडिङ ओके यो भयो रो कलम हेडिङ ABCDEFG जति पनि लेखेको छ यो भयो कलम हेडिङ अनि 1 2 3 4 यो जति पनि नम्बर दिएको छ यो भयो हाम्रो रो हेडिङ र यो भयो हाम्रो रो यो भयो हाम्रो कलम ओके न अर्को छ फर्मेटिङ टुलबार मैले अघि भनिहालेँ यिनीहरू सबै फर्मेटिङ टुलबार हो ओके यो भयो हाम्रो स्ट्यान्डर्ड टुलबार यो भयो मेन्यु बार भर्टिकल स्क्रल बार यो हाम्रो जुन यो देख्दैछ तिमीले यो चाहिँ हाम्रो के हो भर्टिकल स्क्रल बार हामीले यसलाई स्क्रल गरेर पेजलाई अप एन्ड डाउन गर्नु सक्छौँ त्यहाँदेखि नेक्स्ट हाम्रोमा छ वर्कसिट भयो यो ओके यो जति पनि यहाँ डल्लै यहाँनिर हामीले के गर्न सक्छौँ वर्कसिटलाई यताउता के गर्न सक्छौँ मतलब वर्कसिट नेभिगेसन भनेको चाहिँ यो हाम्रो यो भयो सिट अहिले त हामीले एउटा मात्रै सिट छ यहाँनिर हामीले एड यो प्लस गरेर एड गर्न सक्छौँ सिट जति पनि हामीले यहाँनिर एड गर्दै लान सक्छौँ त्यो सिटहरू बेसी हुँदै गएपछि त्यसलाई नेभिगेट यताउता मुभ गर्नुको लागि चाहिँ हामी के युज गर्छौँ वर्कसिट नेभिगेटर भन्दा यो बटन्सहरू युज गरेर वर्कसिटलाई नेभिगेट गर्न सक्छौँ 1 2 3 4 सिटमा हामी जानु सक्छौँ यो भयो सिट ट्याब यो सिट भयो अहिले त एउटा मात्रै सिट छ र यहाँनिर अरू पनि हामीले सिट थप्दै गएपछि के हुन्छ यहाँनिर सिट जाँदै जान्छ र त्यसलाई हामीले भन्छौँ सिट ट्याब र स्टाटस बार या भयो स्टाटस बार र यहाँ तिमीले देख्छौ कतिवटा सिट छ सिट 1 अफ 1 दिइरहेको छ यो सबै स्टाटस यहाँनिर देखाउँछ जस्तै हाम्रो मोस्ट कमन फङ्सन रिजल्ट जस्तै के फङ्सन युज गर्छ भन्दाखेरि कमन फङ्सन जस्तै एभरेज भयो सम भयो त्यहाँदेखि यो भयो जुम कन्ट्रोल यहाँनिर हामीले के गर्न सक्छौँ पेजलाई जुम इन जुम आउट गर्नु सक्छौँ ओके र दिज आर द डिफरेन्ट पार्ट्स अफ द स्प्रेड अफिसको हाम्रो के हो यो लिब्रेअफिस क्याल्कको हाम्रो के हो डिफरेन्ट हाम्रो यो पार्ट्सहरू हो ओके र यसलाई हामीले डिटेल्समा हेर्नेछौँ र नम्बर 1 मा छ हाम्रो टाइटल बार आज हामी टाइटल बार र मेनु बार हेर्नेछौँ ओके र टाइटल बार भनेको द टाइटल बार लोकेटेड एट टप सो द नेम अफ द करेन्ट स्प्रेडशीट व्हेन द स्प्रेडशीट इज न्यूली क्रिएटेड इट नेम इन इज अनटाइटल एक्स भनेको एक्स इज रिप्रेजेन्ट एज नम्बर मतलब एक्सले चाहिँ के गर्छ रिप्रेजेन्ट नम्बर जस्तै अनटाइटल 1
जस्तै अब तिमीले सेभ नगरी तिमीले फर्स्ट खोल्छौ तिम्रो लिब्रे अफिस राइटरलाई यसरी लिब्रे अफिस क्याललाई त्यति बेला के भनेर आउँछ अनटाइटल 1 भनेर आउँछ जस्तै यहाँ देखाइरहेछ तिमीलाई सपोज तिमीले लिब्रे अफिस राइटर क्रिएट गरे नाउ यसको डिफल्ट नाम चाहिँ के आउँछ युनिट अनटाइटल 1 त्यहाँदेखि सपोज तिमीले यसलाई यतिकै सेभ गर्यौ भने तिम्रो फेरि अर्को तिमीले न्यू खोल्यो भने अनटाइटल 2 भनेर आउँछ जस्तै मैले यहाँनिर के गरेँ नयाँ डकुमेन्ट ओपन गरेँ अहिले अनटाइटल 1 भनेर आइरहेको छ म अब फेरि न्यू फेरि क्यालकै न्यू खोल्छु स्प्रेडसिट ओके नाउ अनटाइटल 2 भनेर यहाँनिर तिमीले देख्नु सक्छौ फेरि यसलाई खोल्यो भने अनटाइटल 3 भनेर आउँछ अब सपोज मैले यसलाई के गरेँ फाइलमा गएर सेभ गरेँ अरे सेभ गरेर मैले यसको नाम चाहिँ के दिएँ अरे क्याल दिएँ अरे ओके क्याल दिएर मैले सेभ गरेँ नाउ अब यसको आयो के आयो नाउ यो डकुमेन्टको नाम आयो अब अनटाइटल 1 हटेर चाहिँ अब के आयो क्याल डट ओडिएस र यसको एक्सटेन्सन चाहिँ के रहेछ ओडिएस बुझ्दैछ एक्सटेन्सन हाम्रो क्यालको एक्सटेन्सन चाहिँ के रहेछ यो पछाडि डट ओडिएस भनेको चाहिँ यसलाई भन्छ एक्सटेन्सन ओके नाउ क्याल डट ओएस र यसको नाम चाहिँ के हो हामीले अहिले भर्खर दिएको क्याल भयो यो डकुमेन्टको नाम क्याल भयो र यतापट्टि चाहिँ हाम्रो सफ्टवेयरको नाम हामीले पाउन सक्छौँ लिब्रे अफिस क्याल नेक्स्ट इज मेन्यु बार र मेन्यु बार भनेको तिम्रो दिस अल आर मेन्यु बार फाइल एडिट भ्यू इन्सर्ट फर्मुला स्टाइल यो जति पनि यहाँनिर देखेको छ यसलाई चाहिँ के भन्छ हामीले मेन्यु बार ओके मेन्यु बार इज लोकेटेड जस्ट बिलो द टाइटल बारको ठिक मुनि पाउन सक्छौँ हामीले इट कन्टेन द मेन्युज विथ कमेन्ट्स फ्रम भेरियस टास्क र यसलाई चाहिँ मेन्यु बारमा हामीले डिफरेन्ट कमेन्ट्सहरू पाउन सक्छौँ र त्यसमा चाहिँ हामीले त्यो कमेन्टहरू युज गरेर भेरियस टास्कहरू हामीले गर्नु सक्छौँ इच मेन्यु आइटम हेज अ सब मेन्यु कल्ड पुल डाउन मेन्यु र एभ्री मेन्युभित्र पनि के हुँदो रहेछ हाम्रो सब मेन्यु हामीले त्यहाँनिर पाउनु सक्छौँ मेन्युभित्र हामीले के हुँदो रहेछ सब मेन्यु र सब मेन्युलाई चाहिँ हामीले के भन्दो रहेछ पुल डाउन मेन्यु भनेर भन्छ द भेरियस मेन्यु आइटम्स आर ब्युटिफुली एक्सप्लेन बिलो र हाम्रो भेरियस मेन्युजहरू यहाँनिर छ जस्तै हामीले हेऱ्यौँ भने यो भयो मेन्युभित्र चाहिँ हामीले के पाउँछौँ सब मेन्यु र सब मेन्युभित्र थुप्रै हामीले के पाउँदो रहेछौँ यहाँनिर डिफरेन्ट फर्मेट गर्नुको लागि हामीलाई बटन्सहरू हामीले पाउनु सक्छौँ डिफरेन्ट अप्सन्सहरू हामीले यहाँनिर पाउनु सक्छौँ डिफरेन्ट टास्कको लागि हामीले डिफरेन्ट अप्सन्स डिफरेन्ट कमेन्ट्सहरू हामीले पाउनु सक्छौँ इनसाइड द मेन्यु ओके त्यहाँनिर हामीले सब मेन्यु त्यसलाई भन्छ पुल डाउन मेन्यु र मेन्यु बारको फर्स्ट हाम्रोमा छ फाइल ओके फाइल कन्टेन्ट कमेन्ट एप्लाइड टु इन्टायर डकुमेन्ट जस्तै हामीले फाइलभित्र डिफरेन्ट कमेन्टहरू पाउन सक्छौँ जस्तै हामीले ओपन सेभ विजार्ड एक्सपोर्ट एज पिडिएफ प्रिन्ट डिजिटल सिग्नेचर एन्ड सोन र हामीले यहाँनिर फाइलमा हेऱ्यो भने फाइल मेन्युमा हेऱ्यो भने तिमीले पाउन सक्छौ डिफरेन्ट न्यू ओपन होइन क्लोज विजार्ड टेम्प्लेट यो सबै सेभ एज प्रिन्टहरू भयो जस्तै यो सबै हामीले यहाँनिर पाउनु सक्छौँ हाम्रो फाइल मेन्युभित्र त्यसरी नेक्स्टमा छ हाम्रो एडिटभित्र हामीले कन्टेन्ट डिफरेन्ट कमेन्ट्स एडिटिङ कमेन्ट जस्तै हाम्रो अन्डु कट कपी पेस्ट सेलेक्ट फाइन्ड एन्ड रिप्लेस एन्ड सोन र यिनीहरू हामीले के पाउन सक्छौँ एडिटभित्र जस्तै अन्डु रिडु कट कपी पेस्ट ओके फाइन्ड रिप्लेस यिनीहरू सबै हामीले यहाँनिर पाउन सक्छौँ एन्ड मेनी मोर हामीले अप्सन्स यहाँबाट हामीले पाउन सक्छौँ एडिट मेन्युबाट त्यसरी नै हाम्रोमा अर्को मेन्यु छ भ्यू मेन्युमा हामीले डिफरेन्ट कमेन्ट्सहरू पाउन सक्छौँ मोडिफाइङ द युजर इन्टरफेसलाई मोडिफाई गर्नु जस्तै टुल बार हामीलाई चाहिएको छ भने हामीले टुल बार कलम एन्ड रोज हेडर्स फुल स्क्रिन जुम सोन हामीले थुप्रो यहाँनिर अप्सन्स पाउन सक्छौँ हाम्रो भ्यूभित्र जस्तै नर्मल पेज ब्रेक होइन टुल बार कुन हामीलाई सो गर्नु छ यहाँनिर यहाँबाट गएर सेलेक्ट गर्नु सक्छौँ हामी ओके यो सबै अप्सन्सहरू यहाँनिर हामीले के पाउन सक्दो रहेछौँ यसमा ग्यालेरी जुम फुल स्क्रिन यो सबै हामीले भ्यूभित्र पाउन सक्छौँ त्यहाँदेखि नेक्स्टमा छ हाम्रोमा इन्सर्ट मेन्यु कन्टेन्ट कमेन्ट फर इन्सर्टिङ एलिमेन्ट इन्टु द स्प्रेडसिट जस्तै इमेज के हामी इन्सर्ट गर्न सक्छौँ इन्सर्ट मेन्युमा पाउन सक्छौँ जस्तै हामीले कुनै पनि प्रकारको इमेजहरू इन्सर्ट गर्नु पर्यो मिडिया इन्सर्ट गर्नु पर्यो चार्ट अब्जेक्ट सेप डेट टाइम हेडर एन्ड फुटर यो सबै कतिवटा कुराहरू हामीले स्प्रेडसिटमा इन्सर्ट गर्नुपर्ने छ भने हामीले इन्सर्ट मेन्युमा पाउनु सक्छौँ ओके जस्तै हामीले इन्सर्ट मेन्युभित्र हामीले पाउन सक्छौँ इमेज हामीले हाल्नु पर्यो चार्ट हाल्नु पर्यो मिडिया हाल्नु पर्यो सेप्सहरू हाल्नु पर्यो फङ्सन्स हाल्नु पर्यो डिफरेन्ट टेक्स्ट बक्सहरू अब डिफरेन्ट हामीले यहाँनिर अप्सन्स पाउन सक्छौँ
त्यसरी नै हाम्रो नेक्स्ट मेन्यु छ फर्मेट. ओके, फर्मेट कन्टेन्ट कमान्ड फर मोडिफाइङ द लेआउट अफ द स्प्रेडसिट. हामीले यहाँनिर स्प्रेडसिटको लेआउटलाई मोडिफाई गर्ने हाम्रो कमान्ड्सहरू यहाँ पाउन सक्छौँ. जस्तै हामीले सेल लाई मोडिफाई गर्नु पर्यो, रो इन्सर्ट गर्नु पर्यो, कलम लाई इन्सर्ट गर्नु पर्यो, पेजलाई हामीले मोडिफाई गर्नु पर्यो, स्टाइल्स एन्ड फर्मेटिङ्सहरू गर्नु पर्यो, एलाइनमेन्टहरू गर्नु पर्यो भने हामी कहाँ जाँदो रहेछौँ, फर्मेट ट्याबभित्र जानु सक्छौँ. जस्तै हामी फर्मेट ट्याबमा गयो भने थुप्रै एलाइनमेन्टहरू गर्न सक्छौँ, टेक्स्टको एलाइनमेन्ट, बोल्ड, इटालिक, होइन. यो फर्मेटिङहरू सबै हामीले कहाँ गर्दा सक्दो रहेछौँ, फर्मेट्स ट्याबबाट गर्न सक्छौँ. बुझ्यो? जस्तै हामीले रो इन्सर्ट गर्नु पर्यो, रोको हाइटहरू बढाउनु पर्यो, घटाउनु पर्यो, यो सबै हामीले यहाँबाट गर्नु सक्छौँ. अर्को छ स्टाइल. स्टाइल फर म्यानेजिङ स्टाइल्स. हामीले स्टाइलबाट चाहिँ हामी के गर्न सक्दो रहेछौँ, स्टाइल म्यानेज गर्न सक्छौँ. मतलब हामीले यहाँनिर कुनै पनि डकुमेन्ट लेख्यो, त्यो डकुमेन्टलाई हामीले कुनै प्रकारको स्टाइल एप्लाई गर्नु पर्यो भने हामी स्टाइलमा गएर यो अप्सन्सहरू युज गरेर त्यसमा स्टाइल एप्लाई गर्नु सक्छौँ. त्यसरी नेक्स्टमा छ हाम्रो सिट. Sheet contain command to insert, delete cell, rows, column, insert sheet, rename sheet, file cell, etc. fill cell, etc. ओके, सिटमा चाहिँ हामीले स्पेसली सिट जुन हामीलाई रो कलमहरू इन्सर्ट गर्नुपर्ने छ, यो रो कलमहरू इन्सर्ट गर्नुपर्ने, डिलिट गर्नुपर्ने, त्यो सबै हामीले अप्सन्स कहाँ पाउँदो रहेछौँ, सिटभित्र पाउँछौँ. ओके, रिनेम सिट, जति पनि सिट रिलेटेड फर्मेटिङ्सहरू छ, यो सिट रिलेटेड फर्मेटिङ्सहरू छ, हामी कहाँ पाउँदो रहेछौँ, सिटभित्र. मतलब इन्सर्ट गर्नुपर्ने, नयाँ रो इन्सर्ट गर्नु पर्यो, डिलिट गर्नु पर्यो, त्यो सबै अप्सन हामीले सिटभित्र पाउन सक्छौँ. त्यसरी नेक्स्टमा छ हाम्रो डेटा. डेटा कन्टेन्ट कमान्ड्स फर मेनिपुलेटिङ डेटा. डेटालाई मेनिपुलेट गर्नु, जस्तै डेटा रेन्ज दिनु पर्यो, सर्ट गर्नु पर्यो भने हामी कहाँ जाँदो रहेछौँ, डेटाभित्र जान्छौँ. र डेटामा धेरैवटा अप्सन्सहरू छ. ओके, जस्तै सर्ट गर्नु पर्यो, एसेन्डिङ अर्डर, डिसेन्डिङ अर्डरमा हामीले सर्ट गर्नु हो भने, फिल्टरहरू गर्नु पर्यो भने. ओके, डिफरेन्ट हामीले अप्सन्स यहाँबाट पाउन सक्छौँ डेटाबाट. त्यसरी नै टुल छ. टुल कन्टेन्ट भेरियस फङ्सन टु चेक एन्ड कस्टमाइज स्प्रेडसिट. र स्प्रेडसिटलाई कस्टमाइज गर्नु पर्यो भने हामी टुल अप्सनमा जान सक्छौँ. जस्तै फङ्सन्सहरू, भेरियस फङ्सन हामीले पाउन सक्छौँ. जस्तै स्पेलिङ चेकहरू गर्नु पर्यो, ल्याङ्ग्वेजेसहरू हेर्नु पर्यो, ग्यालेरी, तिमीले म्याक्रोस फङ्सनहरू युज गर्नु छ भने तिमी टुलमा गएर त्यसलाई युज गर्नु सक्छौ. यसरी टुलमा गएर हामी डिफरेन्ट, जस्तै स्पेलिङ चेक, ल्याङ्ग्वेजेसहरू भयो, बुझ्दैछ, डिफरेन्ट अप्सन्स हामीले यहाँनिर तिमीले पाउनु सक्छौ. विन्डोज नेक्स्ट हाम्रो मेन्यु अप्सन. मेन्यु अप्सनमा विन्डोज कन्टेन्ट कमान्ड टु डिस्प्ले विन्डोज, न्यू विन्डोज, स्प्लिट एन्ड सो. र विन्डोजमा हामीले यहाँनिर पाउन सक्छौँ डिफरेन्ट अप्सन, जस्तै न्यू विन्डो, क्लोज विन्डो, यो खालको अप्सन्सहरू हामी पाउन सक्छौँ. अनि नेक्स्ट हाम्रोमा अर्को चाहिँ छ, लास्ट वान इज हेल्प. कन्टेन्टिङ लिङ्क टु हेल्प सिस्टम इन्क्लुडिङ इन द सफ्टवेयर एन्ड अदर मिसेलेनियस फङ्सन्स, जस्तै हेल्प, लाइसेन्स इन्फर्मेसन चेक फर अपडेट एन्ड सो अन. र तिमीलाई लाइसेन्स चेक गर्नु पर्यो, कुनै पनि प्रकारको सफ्टवेयर रिलेटेड हेल्प चाहियो अथवा अपडेटको लागि चेक गर्नु छ भने तिमी कहाँ जान सक्दो रहेछौ, हेल्पमा गएर गर्नु सक्छौ. ओके, के तिमीलाई हेल्प चाहिन्छ, युजर गाइडहरू भयो. ओके, तिमीलाई लिब्रेअफिस अपडेट गर्नु छ, लाइसेन्स चेक गर्नु छ, चेक फर अपडेट, लाइसेन्स इन्फर्मेसन चाहियो भने यु क्यान सिम्पली गो टु हेल्प. हेल्पबाट गएर तिमीले हेल्प लिनु सक्छौ, अथवा अपडेटहरू गर्नु पर्यो तिमीले यहाँबाट गर्नु सक्छौ. ओके, सो आज हामी यहाँसम्म गरिराख्छौँ. टुल बारहरू, अरू हाम्रो जुन फर्मेटिङ बारहरू छ, स्ट्यान्डर्ड टुल बारहरू छ, यसलाई हामी भोलि गर्नेछौँ. र आजको लागि हामी यतिमै राख्नेछौँ लिब्रेअफिस क्याललाई. सो दिस वाज फर टुडे. थ्याङ्क यू एभ्रिवान.